भयो हेलो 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 के भन्ने भने क्या Hello everyone, once again Healing Tattoos here, and you know we have already done one tattoo before and this is another one. So this is also very nice tattoo done by our tattoo artist Haku Pasa, and this work is if you will see then definitely you will message us. Chummeswari tattoo. कसलाई भयो एक्सपिरियन्स ठिक लाग्यो दाइ दामी छ हो हजुर अब भाइको फर्स्ट एक्सपिरियन्स होइन तर मिडमा गएर के लाग्यो अरे तिमीलाई दाइ मर्छु जस्तो मर्छु जस्तो लाग्यो अरे क्या सो भाइले लगभग मर्ने समय आइसक्दा पनि तर त्यो टाइमलाई जितेर चाहिँ दामी ट्याटू हानेको छ सो लेट्स रिभिल दिस ब्युटिफुल मण्डला ट्याटू है त Yes. Steady. Feel it back. Yeah. So everyone, about tattoo भनेको अलवेज दामी नै हान्नुपर्छ होइन जब दामी ट्याटू पुगिन्छ के हुन्छ भाइ मान्छे दामी हुन्छ त्यसैले दामी ट्याटू गर्नुलाई हेलिङ ट्याटू स्टुडियो भिजिट गर्नु होला है त च्यातर होइन अनि हाम्रो च्याट सानो मायाको चिनो देखाइदियो त मेरो भाइ हेलिङ ट्याटुजको यस अनि यो सब ट्याटू दामी गराउने आर्टिस्टलाई म रिभिल गर्न गइरहेको छु लेट्स मिट हिम आवर मोस्ट ट्यालेन्टेड ट्याटू आर्टिस्ट हाकु पासा वाला ट्याक